नेपाल सरकारको खाद्य नीति कार्यान्वयन गर्ने आधिकारिक निकाय हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। नेपाल सरकारको आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा नेशनल ट्रेडिङ लिमिटेडलाई नेपाल खाद्य संस्थानमा गावी राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने कुरा उल्लेख गरिएको थियो। बजेट वक्तव्यमा उक्त नीति कार्यान्वयन गर्न विक्रम सम्वत 2018 चैत्र 18 गते स्थापित नेशनल ट्रेडिङ लिमिटेड र विक्रम सम्वत 2031 मङ्सिर 17 गते स्थापित नेपाल खाद्य संस्थानलाई गाभेर नयाँ सरकारी कम्पनीका रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी गठन गर्ने नेपाल सरकार मन्त्री परिषदले 2076 जेष्ठ 10 गते निर्णय गर्यो। यसै अनुसार 2076 श्रावण 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई औपचारिक रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको हो। हामी 76 साउन 28बाट सरकारी कम्पनीको रूपमा परिणत भएका छौँ। साबिकका दुईटा संस्थानहरू खाद्य संस्थान र नेशनल ट्रेडिङ लिमिटेडलाई सुधार प्रयोजनको लागि मर्ज गरेपछि हामी चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी, खाद्य व्यवस्थाको काम पनि कन्टिन्यू गर, अरू व्यापारिक काम पनि गर भन्ने हिसाबले हामीलाई म्यान्डेट प्राप्त छ। सो आधारमा साबिककै खाद्य संस्थानका साथीहरू जनशक्तिको रूपमा हामीसँग हुनुहुन्छ। नेशनल ट्रेडिङको साथीहरूलाई चाहिँ केही सुविधा दिएर उहाँहरूलाई अवकाश गर्ने काम भइसकेको छ र यो कम्पनीलाई नेपाल सरकारले आफ्नो बजार इन्टरभेन्सनको, बजारमा हस्तक्षेप गर्ने एउटा माध्यमको रूपमा पनि लिएको हुनाले त्यो सामाजिक दायित्व पनि पुरा गर्दै जाने र नेपाल सरकारको यो सम्पत्तिलाई बढाउँदै लैजाने, यसलाई नाफामा लैजाने, मुनाफामा लैजाने एउटा जुझारु अर्गनाइजेसन बनाउने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। हाम्रो टिम यो काममा समर्पित भएर लागेको छ। देशभर प्रभावकारी सर्वसुलभ तथा नियमित खाद्यान्न आपूर्ति व्यवस्था सुनिश्चितताका लागि कामको प्रकृति, चाप र स्वरूप हेरी कम्पनीको प्रधान कार्यालय, प्रादेशिक कार्यालय, मुख्य शाखा कार्यालय र डिपो कार्यालयहरू स्थापना गरिएको छ। खाद्यान्न आपूर्ति सम्बन्धी नेपाल सरकारको नीति कार्यान्वयन र निर्देशन दिन प्रधान कार्यालयमा 6 विभाग, 4 एकाइ र 1 महाशाखा रहेका छन्। विभागहरूमा बिक्री वितरण विभाग, मानव संसाधन विभाग, योजना विभाग, खरिद विभाग, अर्थ तथा आर्थिक विभाग र आन्तरिक लेखा परीक्षण तथा निरीक्षण विभाग साथै एकाइतर्फ गुणस्तर नियन्त्रण एकाइ, छिज जर्ती तथा बेरोजु फर्च्युट एकाइ, खरिद एकाइ, कानुन एकाइ र सम्पत्ति व्यवस्थापन महाशाखा रहेका छन्। प्रादेशिक कार्यालय 7 वटा, मुख्य शाखा कार्यालय 5 वटा, शाखा कार्यालय 23 वटा र डिपो कार्यालय 59 वटा गरी जम्मा कार्यालय सङ्ख्या 95 रहेका छन्। प्रादेशिक कार्यालयहरूमा धनगढी, सुर्खेत, भैरहवा, पोखरा, काठमाडौँ, जनकपुर र विराटनगर रहेका छन्। यद्यपि यो संरचनालाई कम्पनी स्थापनाको मर्म समसामयिक हुने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने कार्य भइरहेको छ। परम्परागत रूपमा खाद्य संस्थानले गर्दै आएको काम र नेशनल ट्रेडिङ लिमिटेडले गर्दै आएको कामलाई समायोजन गरेर अब यो सरकारको वेलफेयर स्टेटको काम र व्यावसायिक काम दुईटैलाई समायोजन गरेर हामी अगाडि बढ्ने क्रममा छौँ। यसै सन्दर्भमा हामीहरूले खाद्य संस्थानको तर्फबाट गर्दै आएको उत्पादक कृषकको हकितको लागि चाहिँ खाद्यान्न खरिद, विभिन्न स्ट्राटेजिक पोइन्टहरूमा खाद्यान्नको मौजदात राख्ने, दुर्गम स्थानमा ढुवानी गर्ने र बढी जनसङ्ख्या भएको ठाउँमा आउटलेटहरू खोलेर कृत्रिम मूल्य वृद्धि रोक्ने सन्दर्भमा हामीहरूले काम गर्दै आइरहेका छौँ भने अब सरकारले एकातिर यो आफ्नो यो रेगुलर काम तपाईँहरूले गर्दै गर्नुहोस् र नयाँ व्यावसायिक सम्भावनाहरू पनि पत्ता लगाउनुहोस् भन्ने जुन आदेश दिएर कम्पनी गठन भएको अवस्था छ। प्रदेश अनुसार प्रदेश नम्बर 1 मा विराटनगर महानगरपालिका वडा नम्बर 13 मा प्रादेशिक कार्यालय सहित 1 गोदाम र वडा नम्बर 16 मा 3 वटा गोदामहरू रहेका छन्। तेह्रथुममा 1 वटा, इटहरीमा 3 वटा र धनकुटामा 2 वटा गोदाम घर रहेका छन्।
त्यस्तै गरी ताप्लेजुङको फुङलिङमा शाखा कार्यालयसहित एकवटा गोदामघर रहेको छ। कटारीमा कार्यालय भवनसहित एक गोदामघर रहेको छ। झापाको बिर्तामोडमा मुख्य शाखा कार्यालयसहित 5वटा गोदाम र चन्द्रगढीमा 2वटा गोदामहरू रहेका छन्। यस्तै भोजपुर सदरमुकाम, खोटाङको दिक्तेल, सङ्खुवासम्भाको तुमलिङटार, सोलुखुम्बु सदरमुकाम, सोलुखुम्बुको सोताङ र ओखलढुङ्गा सदरमुकाममा कम्पनीको कार्यालयसहित एकवटा गोदामघर रहेका छन्। साथै दिक्तेल अन्तर्गत खोटाङ, ऐसेलुखर्क र बाक्सिला, सोलु अन्तर्गत लुक्ला, सोताङ, सङ्खुवासभाको हटियागोलामा डिपो कार्यालय रहेका छन्। प्रदेश नम्बर 2 अन्तर्गत जनकपुरमा प्रादेशिक कार्यालय, धान मिल सहित 2वटा गोदाम, वीरगञ्जमा शाखा कार्यालय सहित 5वटा गोदाम र लाहानमा मुख्य शाखा कार्यालय सहित 6वटा गोदाम रहेका छन्। यस्तै राजविराज र सिन्धुलीमा एकवटा गोदामघर रहेका छन्। भद्रकाली प्लाजा काठमाडौँमा कम्पनीको केन्द्रीय कार्यालय रहेको छ भने काठमाडौँकै थापाथलीमा बागमती प्रदेशको प्रादेशिक कार्यालय सहित 21 गोदाम र नक्खुमा कार्यालय सहित 11 गोदाम रहेका छन्। साथै प्रदेश राजधानी हेटौडामा कार्यालय भवन सहित गोदामहरू रहेका छन्। गण्डकी प्रदेशको पोखरामा प्रादेशिक कार्यालय सहित एउटा गोदाम रहेको छ। मनाङको चामे, गोरखा सदरमुकाम, मुस्ताङको जोमसोममा शाखा कार्यालय सहित गोदामहरू रहेका छन्। त्यस्तै तनहुँको विमलनगरमा पनि कम्पनीको गोदाम रहेको छ भने मनाङको हुम्दे, मुस्ताङको लोमाङथाङ, गोरखाको माछाखोला र सिर्दीबासमा डिपो कार्यालयहरू रहेका छन्। लुम्बिनी प्रदेश अन्तर्गत भैरहवामा प्रादेशिक कार्यालय सहित 2वटा गोदाम, दाङको तुलसीपुरमा मुख्य शाखा कार्यालय सहित 2वटा गोदाम, घोराईमा 1 गोदाम, नेपालगञ्जको कारकादोमा मुख्य शाखा कार्यालय सहित 3वटा गोदाम, बर्दियाको राजपुरमा मुख्य शाखा कार्यालय सहित धान मिल, प्याराबोइल प्लान्ट र गोदामहरू रहेका छन्। साथै रोल्पाको लिवाङमा शाखा कार्यालय सहित गोदाम रहेको छ। कर्णाली प्रदेश अन्तर्गत सुर्खेतमा प्रादेशिक कार्यालय सहित 4वटा गोदामहरू, कालीकोट सदरमुकाम, जुम्ला सदरमुकाम, मुगुको गमगढी, हुम्लाको सिमकोट, डोल्पाको दुनै, दैलेख सदरमुकाम, जाजरकोट सदरमुकाम, रुकुम सदरमुकाममा शाखा कार्यालय सहित गोदामघरहरू रहेका छन्। साथै यस प्रदेशको विभिन्न स्थानहरूमा डिपोहरू समेत सञ्चालनमा रहेका छन्। सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढी बजारमा प्रादेशिक कार्यालय सहित 3वटा गोदाम, मोहनपुरमा 4वटा गोदाम र टिकापुर र सत्तीमा 1 गोदाम रहेका छन्। साथै भीमदत्त नगरपालिका कञ्चनपुरमा शाखा कार्यालय सहित 6वटा गोदाम, बझाङको रिठापाटा देवलमा शाखा कार्यालय सहित 1 गोदाम, अछामको मङ्गलसेनमा शाखा कार्यालय सहित 1वटा गोदाम, बाजुरामा शाखा कार्यालय सहित 2वटा गोदाम रहेका छन्। दार्चुलाको खण्डेश्वरी, सुनसेरा, पारीबगर, बैतडीको मैलोली, पुरोचौडीहाट, जडेलधुराको अमरगढी, अछामको साफेबगर, बझाङको बिसौना र बाजुराकै कोल्टीमा डिपोहरू सञ्चालनमा रहेका छन्। हाम्रा अञ्चल, जिल्ला, शाखा, डिपो सबै गरेर 35 ठाउँमा चाहिँ कार्यालयहरू छन्। अरू डिपोहरू पनि छन्। त्यसै गरी 2 ठाउँमा मिल छ र यहाँ काठमाडौँकै कुरा गर्ने हो भने सिंहदरबार अगाडि, थापाथली र नक्खुमा गएर 3 ठाउँमा हाम्रो बिक्री काउन्टर छ। हामीले घुम्ती सेवा पनि सुचारू गरेका छौँ। यसरी देशभर 1 प्रधान कार्यालय, 7वटा प्रादेशिक कार्यालयहरू, 5वटा मुख्य शाखा कार्यालयहरू, 23वटा शाखा कार्यालयहरू, 59वटा डिपो कार्यालयहरू रहेको र आवश्यकता अनुसार अस्थायी बिक्री केन्द्रहरू समेतबाट कम्पनीले सेवा दिँदै आइरहेको छ। साथै कम्पनीका खाद्यान्न भण्डारण तथा परिचालनका लागि देशभर 1,59,320 मेट्रिक टन भण्डारण क्षमताका 164वटा गोदामहरू रहेका छन्। कम्पनीको दीर्घकालीन सोच, खाद्यान्न लगायतका अत्यावश्यकीय उपभोग्य वस्तुको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेल्न सक्ने एक सक्षम व्यावसायिक संस्थाको रूपमा स्थापित हुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको दीर्घकालीन सोच हो। कम्पनीको परिलक्ष्य, खाद्य सङ्कटग्रस्त क्षेत्र तथा विपन्न जनताको खाद्य सुरक्षाको सुनिश्चिततामा योगदान गर्ने, प्रतिस्पर्धात्मक वातावरणमा गुणस्तरीय खाद्यान्न लगायतका अत्यावश्यकीय उपभोग्य वस्तु तथा सेवाको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेली व्यावसायिक रूपमा सक्षम संस्थाको रूपमा स्थापित हुने कम्पनीको परिलक्ष्य हो। कम्पनीका उद्देश्यहरू, खाद्य सुरक्षाको सुनिश्चिततामा योगदान गर्ने,
किसानको उत्पादन र स्वदेशी उद्योगले प्रोत्साहन पाउने तथा उपभोक्ताले प्रतिस्पर्धी मूल्य एवं गुणस्तरका अत्यावश्यक वस्तु सहज र सुलभ रूपमा प्राप्त गर्न सक्ने गरी बजार निर्माताको भूमिका खेल्ने, उपलब्ध स्रोत साधनको अधिकतम उपयोग तथा व्यावसायिक क्रियाकलाप विस्तार र विविधीकरण गर्दै दिगो आय आर्जन गर्ने, अत्यावश्यक वस्तु तथा सेवाको माग र आपूर्तिका तथ्याङ्कीय आधार तयार गरी नीति निर्माण गर्न आवश्यक सहयोग पुर्याउने, कम्पनीलाई व्यवसाय उन्मुख एवं उत्तरदायी बनाउने। साबिक नेपाल खाद्य संस्थान कम्पनीमा रूपान्तरण भइसकेपछि यसले गर्ने कार्यक्षेत्रहरू अलिकति विशाल भएका छन्। जस्तै हामी व्यावसायिक कार्ययोजना निर्माण हुँदैछ। हाम्रो व्यावसायिक कार्ययोजनामा हामीले व्यावसायिक कार्यहरू पनि गर्दैछौँ। व्यापार हामीले साबिकमा खाद्यान्नको मात्र कारोबार गर्दै आएकोमा अबदेखि खाद्यान्न लगायत अन्य वस्तुहरू साझेदारी व्यापार र एजेन्सी सँग साझेदारी गर्ने कुराहरू समेत अगाडि बढ्ने अवस्था भएको छ। व्यावसायिक कारोबार गर्नुपर्ने अवस्था छ भने र कम्पनीलाई सबल बनाउनु पर्ने एकातिर अवस्था छ भने अर्कोतर्फ नेपाल सरकारले हामीलाई सुम्पिएको जिम्मेवारी, नेपाल सरकारको नीति कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी छ। कम्पनीका रणनीतिहरू खाद्य सुरक्षाको सुनिश्चितताका लागि योगदान गर्ने उद्देश्य प्राप्त गर्न देशमा उत्पन्न हुन सक्ने खाद्य सङ्कटको बेला प्रयोग गर्ने गरी रणनीतिक स्थानहरूमा सुरक्षित भण्डारणको व्यवस्था तथा प्रभावकारी मौजदात व्यवस्थापन सहित राष्ट्रिय खाद्य सुरक्षा र सार्क खाद्य सुरक्षाको लागि तोकिएको परिमाणमा अत्यावश्यक खाद्य वस्तुको मौजदात बफर स्टक राख्ने। सार्क फुड ब्याङ्कको लागि 8000 मेट्रिक टन खाद्यान्न राख्नुपर्छ भने अर्कोतर्फ राष्ट्रिय खाद्य सुरक्षा भण्डारको लागि 25000 मेट्रिक टन राख्नुपर्छ। त्यसको लागि जुन हामीले परिमाणमा हामी खाद्यान्न राख्छौँ यो चाहिँ गुणस्तरीय रूपमा प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ। यसको लागि पनि हामीले खरिददेखि कुटानीसम्म हामी सचेत हुनुपर्ने हुन्छ। देशका खाद्य सङ्कटग्रस्त क्षेत्र र विपन्न जनताको खाद्य सुरक्षाका लागि वितरण प्रणालीलाई सुदृढ गर्दै आवश्यक खाद्य वस्तु सम्बन्धित स्थान र क्षेत्रमा समयमै ढुवानी गरी बिक्री वितरण वा आपूर्ति गराउने, किसानको उत्पादन र स्वदेशी उद्योगले प्रोत्साहन पाउने तथा उपभोक्ताले प्रतिस्पर्धी मूल्य एवं गुणस्तरका अत्यावश्यक वस्तु सहज र सुलभ रूपमा प्राप्त गर्न सक्ने गरी बजार निर्माताको भूमिका खेल्ने उद्देश्य प्राप्त गर्न, खाद्य सुरक्षाका लागि सुरक्षा भण्डारणमा राख्नुपर्ने, मूल्य स्थिरीकरणका लागि प्रयोग गर्नुपर्ने र व्यावसायिक प्रयोजनका लागि आवश्यक पर्ने खाद्य तथा अन्य वस्तुहरू खरिद तथा प्राप्त गर्ने, आधुनिक गोदामको व्यवस्था गरी त्यसमा किसानका उत्पादनहरूले अपेक्षित मूल्य नपाउँदासम्म भाडामा राखिदिने र त्यस्ता गोदाममा राखिएका वस्तु किसानले बिक्री गर्न नसके कम्पनीले खरिद गरिदिने व्यवस्था गर्ने। कम्पनीसँग उपलब्ध खाद्य लगायतका अन्य वस्तुहरू कुटानी, उत्पादन वा प्रशोधन र प्याकेजिङ गरी सुरक्षित भण्डारण गर्ने, गुणस्तर कायम राख्ने, कम्पनीका खाद्य तथा अन्य वस्तु उपभोक्तालाई प्रतिस्पर्धी वा सुपथ मूल्यमा बिक्री वितरण वा आपूर्ति गर्ने व्यवस्था मिलाउने, भौगोलिक तथा जलवायु विविधता अनुरूप उत्पादन हुने तुलनात्मक लाभका वस्तुहरू पहिचान गरी सोको बजारीकरण गरी बिक्री वितरण गर्ने, देशमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्थालाई सहज र सन्तुलित बनाइराख्ने कार्यमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र आपूर्ति व्यवस्थासँग सम्बन्धित नेपाल आयल निगम, साल्ट ट्रेडिङ कम्पनी, दुग्ध विकास संस्थान जस्ता सरकारी निकायहरूसँग समन्वय र सहकार्य गर्ने, उपलब्ध स्रोत साधनको अधिकतम उपयोग तथा व्यावसायिक क्रियाकलाप विस्तार र विविधीकरण गर्दै दिगो आय आर्जन गर्ने उद्देश्य प्राप्त गर्न, कम्पनीको स्वामित्वमा रहेका घरजग्गा जस्ता अचल सम्पत्तिको अद्यावधिक विवरण तयार गरी संरक्षण गर्ने एवं उपयुक्त विधि सरकारी निजी साझेदारी समेतबाट अधिकतम उपयोग गरी नियमित र दिगो आय आर्जनको व्यवस्था मिलाउने, जीर्ण अवस्थाका गोदामहरूको मर्मत सम्भार र पुनर्निर्माण गरी गोदामको क्षमता अभिवृद्धि गर्ने, बिक्री वा निकासी सम्भाव्य खाद्य तथा अन्य तुलनात्मक लाभका वस्तुहरू पहिचान गर्ने र निजी क्षेत्र प्रवेश नगरेको वा प्रवेश गर्न नसक्ने क्षेत्रहरू पहिचान गरी त्यस्ता क्षेत्रका वस्तु वा सेवाको व्यावसायिक कारोबार गर्ने, समय सापेक्ष प्याकेजिङ र ब्रान्डिङमा जोड दिँदै व्यापार विविधीकरण र निरन्तर बजारीकरणमा जोड दिने,
आफ्ना ब्रान्डका उत्पादनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याई बिक्री वितरण गर्न उपयुक्त सञ्जाल वा माध्यमको विकास गर्ने, विद्युतीय व्यापारको प्रयोग गर्ने, सहायक कम्पनी खोली व्यावसायिक कारोबार विस्तार गर्ने, आवश्यकताअनुसार ख्यातिप्राप्त कम्पनी वा वस्तुको फ्रेन्चाइज वा एजेन्सी लिएर कारोबार गर्ने गरी व्यावसायिक क्रियाकलाप विस्तार एवं बिक्री प्रवर्धन गर्दै आय आर्जन बढाउँदै लैजाने। अत्यावश्यक वस्तु तथा सेवाको उत्पादन तथा पैठारी, माग तथा आपूर्ति र मूल्य स्थितिको अध्ययन र उपलब्ध तथ्याङ्कका आधारमा आफ्ना कारोबारहरूलाई निर्देशित गर्ने गराउने। तालुक मन्त्रालयलाई राष्ट्रिय आपूर्ति तथा वाणिज्य नीति र योजना तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनमा र खाद्य लगायतका अत्यावश्यक वस्तु तथा सेवाको मूल्य सूची निर्धारणमा सुझाव र सहयोग गर्ने। कम्पनीलाई व्यवसाय उन्मुख एवं उत्तरदायी बनाउने उद्देश्य प्राप्त गर्न प्रादेशिक संरचना अनुकूल समसामयिक व्यवसाय उन्मुख चुस्त र उत्तरदायी बनाउने। निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी पूर्ण व्यापारिक एवं व्यावसायिक संस्थानको रूपमा स्थापित हुनका लागि आवश्यक नीति नियम वा विनियम, कार्यविधिहरू, निर्देशिकाहरू बनाउँदै वा सुधार गर्दै जाने। कम्पनीका कर्मचारीको क्षमता अभिवृद्धि गर्ने, गराउने र आवश्यकता अनुसार विषयगत क्षेत्रका विज्ञहरूको सेवा समेत लिने। कम्पनीको सेवाबाट कुनै पनि लक्षित वर्गहरू चाहिँ वञ्चित हुन नपरोस् भनेर हामीले चाहिँ कम्पनीको साङ्गठनिक संरचना चाहिँ चुस्त दुरुस्त बनाउनेतर्फ काम गरिरहेका छौँ। यस कार्यको लागि पनि हामीले सम्बन्धित क्षेत्रका विज्ञहरूको सहयोग लिइरहेका छौँ। कम्पनीको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिका लागि यसका क्रियाकलापहरू सञ्चालनको क्रममा उपयोगमा आउने विभिन्न किसिमका विनियमहरू, नीति नियम, कार्यविधि, निर्देशिकाहरूलाई पनि हामीले समय सापेक्ष परिमार्जन गर्दै लगिरहेका छौँ। व्यावसायिक सफलताको लागि अध्ययन, अनुसन्धान र नयाँ प्रविधिको अन्वेषण गर्ने कार्य निरन्तर जारी राख्ने र अन्तर्राष्ट्रिय असल अभ्यासको आवश्यकता अनुसार अनुसरण गर्ने। कम्पनीको मूल कार्यक्षेत्रसँग सम्बन्धित क्षेत्रका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्पर्क बढाई कम्पनीको हितमा आवश्यक सहयोग लिने दिने। कम्पनीको काम कारबाहीमा सूचना प्रविधिको प्रयोग, आन्तरिक नियन्त्रण प्रणालीको सुदृढीकरण, सुशासन सुदृढ गरी कम्पनीलाई उत्तरदायी सक्षम व्यावसायिक संस्था बनाउने। व्यावसायिक कार्ययोजना बनाएर अब यसलाई चाहिँ अगाडि बढाउने निधो गरी विभिन्न विशेषज्ञहरूबाट अहिले हामीले व्यावसायिक सेवाहरूको के कस्ता हुन सक्छन्, हामीहरू कुन कुन इन्टेरियर पार्टमा प्रवेश गर्ने, बजार हस्तक्षेपको के कस्ता नीतिहरू लिने, सर्वसुलभ तरिकाले चाहिँ खाद्यान्नको आपूर्ति र दैनिक उपभोग्य वस्तुहरूलाई कसरी मिलाएर चाहिँ सप्लाई चेनलाई बलियो बनाउने लगायतका कामहरू गर्नलाई हामीहरूले प्रस्ताव माग गरेका थियौँ। त्यही सन्दर्भमा अहिले प्रस्तावहरू परेको अवस्था छ। ती प्रस्तावहरूको अध्ययन गरेर हामीहरूले एउटा चाहिँ विशेषज्ञलाई चाहिँ सेलेक्ट गरिसकेपछि हाम्रो चाहिँ मिसन, भिजन र गोल अनुसारको काम चाहिँ अगाडि बढ्ने चाहिँ एउटा पाइलामा हामी अगाडि बढ्दैछौँ। यसै सन्दर्भमा अब नेपाल सरकारको पूर्ण स्वामित्वको संस्थानबाट जुन काम कारोबार हुन्थ्यो त्यसलाई चाहिँ वर्तमान नीति नियमले चाहिँ अब नपुग्ने अथवा नदिने व्यावसायिक रूपमा चाहिँ प्रतिस्पर्धात्मक वातावरणमा प्रवेश गर्नको लागि हामीलाई चाहिने आवश्यक आर्थिक नियमावलीहरू, कर्मचारी सम्बन्धी विनियमावलीहरू र अन्य किसिमका नियम कानुनहरूको परिमार्जनको लागि हामीहरूले एउटा होमवर्क गरेर अब त्यसको ड्राफ्ट पनि प्राप्त भइसकेको अवस्था छ। ती सबै कुराहरूलाई हामीहरूले एकीकृत गरेर अब हामी नयाँ सोचका साथ हाम्रो वेलफेयर स्टेट र चाहिँ एउटा व्यावसायिक मान्यताका चाहिँ साथ अगाडि बढ्ने। कम्पनीको आय स्रोत कारोबारका खाद्य तथा गैर खाद्य वस्तु बिक्रीबाट प्राप्त हुने रकम कम्पनीको आम्दानीको मुख्य स्रोत रहेको छ। यसका अतिरिक्त विभिन्न संस्थामा गरिएको सेयर लगानी बापत प्राप्त हुने लाभांश रकम, कम्पनीको प्रयोगमा नआएका गोदामघर, भवन तथा जग्गा आदि भाडामा लगाए बापत प्राप्त हुने रकम, मिल सञ्चालनबाट प्राप्त रकम पनि आम्दानीको स्रोतको रूपमा रहेका छन्। त्यस्तै गरी नेपाल सरकारको निर्देशन बमोजिम तोकिएका दुर्गम जिल्लामा सुपथ मूल्यमा खाद्यान्न उपलब्ध गराउन ढुवानी अनुदान र मित्र राष्ट्रहरूबाट नेपाल सरकारलाई प्राप्त हुने खाद्यान्न परिचालन गरे बापतको सञ्चालन खर्च समेत प्राप्त हुने गरेको छ। हामीले खुला बजारबाट अरू चामल किन्दैछौँ र अरू दालहरू पनि किन्छौँ र त्यसलाई आवश्यकता अनुसार परिचालन गर्छौँ। त्यो बाहेक विदेशी सरकारबाट
प्राप्त सहयोग बुझी लिने काम गर्छौँ र नेपाल सरकारको निर्देशनअनुसार त्यसलाई परिचालन गर्दै नेपाल सरकारको ढुवानी अनुदानमा 24 जिल्लामा खाद्यान्न परिचालनको व्यवस्था मिलाउँछौँ र हामीले आवश्यकताअनुसार सो खाद्यान्नलाई सुरक्षित रूपमा गोदाममा मौताद राख्ने काम गर्छ। कम्पनीले हवाई मार्ग तथा स्थल मार्गको प्रयोग गर्दै सधैँ जसो खाद्यान्न अभावको मार खेपिरहेका कर्णाली लगायतका अति दुर्गम क्षेत्रका जनतालाई सहुलियत मूल्यमा खाद्यान्न उपलब्ध गराउँदै आएको छ। हाम्रो बिक्रीको प्रक्रिया प्राय 2 किसिमले जान्छन्। क्षेत्र अनुसारले एउटा गैर अनुदानित क्षेत्र र अर्को अनुदानित क्षेत्र। गैर अनुदानित क्षेत्रमा हजुरको सुगम जिल्लाहरू पर्छ अनि अनुदानित क्षेत्रमा चाहिँ हजुरको नेपाल सरकारले तोकिदिएको 23 जिल्ला, त्यसमा रुकुमको समेत 2 भाग भएको हुनाले त्यसको जोडेर 24 जिल्लामा हामीले जसको ढुवानी भाडा नेपाल सरकारले बेहोर्छ, बाँकी सबै थोक हाम्रो हुन्छ होइन। अनि त्यहाँ चाहिँ सहुलियत मूल्यमा हाम्रो ढुवानी भाडा जोड्दा त बढी हुन्छ नि, त्यसैले त्यो ढुवानी भाडा बाहेकको रकममा मात्रै हामी बिक्री गर्छौँ। यो भनेको विशुद्ध समाजसेवा हो र एकदम खानै नपाउने मर्ने किसिमले अवस्थामा हामीले पुर्याइरहेछौँ, जहाँ खाद्यान्नको अरू विकल्प नभएको ठाउँमा पनि यो विकल्पले काम गर्छ, हामीलाई दिन बाध्य छौँ हामी। जस्तै अहिले यही सयपाल भनौँ न, बझाङको सबभन्दा उत्तरी सिमाना हिउँ परेर खानै नपाउने भए पनि तत्काल हेलिकप्टरबाट पनि पठाइयो। त्यस्तै हुम्ला, जुम्ला, कालीकोट, कर्णाली अञ्चल बाहेक देशैभरि करिब 24 जिल्लामा हाम्रो यो भनेको अनुदानित क्षेत्र भयो। अनुदानित भन्दा ढुवानी भाडामा अनुदान दिएको। देशमा आइपर्ने विपदका समयमा खाद्यान्न आपूर्ति सहज, सुलभ एवं सुनिश्चित गर्न कम्पनीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्प होस् अथवा विभिन्न समयका प्राकृतिक प्रकोप, बाढी, पहिरो, खडेरी, आगलागी लगायतका विपदका समयमा कम्पनीले प्रभावकारी रूपले काम गर्ने गरेको छ। विश्वव्यापी महामारी कोभिड-19 ले निम्त्याएको प्रकोपमा यसले पुर्याएको योगदान र खेलेको भूमिकाले पुष्टि गर्दछ। कोभिड-19 को महामारीको समयमा कम्पनीले देशभर रहेका आफ्ना सम्पूर्ण सञ्जालहरूबाट खाद्य वस्तु बिक्रीलाई निरन्तरता दिएको छ। काठमाडौँ उपत्यकाभित्रको मागको चापलाई सम्बोधन गर्न विभिन्न 5 बिक्री केन्द्रहरू थापाथली, रामशाहपथ, नक्खु, लगनखेल, भक्तपुरबाट खाद्य वस्तु बिक्री वितरण सुरु गरिएको छ भने काठमाडौँ उपत्यकाबाट अनलाइन डेलिभरी सेवा सुरु गरी प्रादेशिक कार्यालय सुर्खेतमा समेत विस्तार गरिएको छ। अनलाइन डेलिभरी सेवालाई क्रमशः विस्तार गर्ने योजना रहेको छ। सो प्रयोजनको लागि कम्पनीले 1वटा ट्रक र 2वटा पिकअप भ्यान समेत खरिद गरेको छ। हामीले हालै काठमाडौँ र सुर्खेतमा गरेर 2 ठाउँमा अनलाइन मार्फत होम डेलिभरी गर्ने जुन कार्य छ त्यसलाई चाहिँ हामीले सुरु गरिसकेका छौँ र अब चाहिँ हाम्रो उद्देश्य भनेको सम्पूर्ण प्रदेशहरूमा पनि यसलाई विस्तार गर्ने योजना रहेको छ। स्थानीय पालिकाहरूलाई राहत वितरणका लागि माग बमोजिमको परिमाणमा खाद्यान्न उपलब्ध गराइएको छ। उपभोक्ताको माग बमोजिम विभिन्न संस्थाहरूसँग सहकार्य गरी चामल, सिमीका अतिरिक्त दाल, घिउ, पिठो समेत समावेश गरिएको र अन्य आवश्यक खाद्य वस्तुहरू पनि समावेश गर्ने योजना रहेको छ। सेवामूलक व्यापार कम्पनीका रूपमा स्थापित गर्नका लागि कम्पनीले विभिन्न योजना अघि सारेको छ। कम्पनी सञ्चालनका लागि आवश्यक नीति, नियम तथा योजना तर्जुमा, कार्यालय व्यवस्थापन सर्वेक्षण, विज्ञहरूको सहयोग लिई व्यावसायिक कार्ययोजना तयार गर्ने, कर्मचारीको क्षमता अभिवृद्धि, उत्प्रेरणा तथा सकारात्मक सोचको विकासका लागि तालिम, अन्तर्क्रिया कार्यशाला जस्ता कार्यहरू सुरु गरिसकिएको छ। निजी तथा सहकारी संस्थाहरूसँग सहकार्य समन्वय गरी स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट बजार सन्तुलित राख्ने योजना अनुरूप कम्पनीले सरोकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया गरिरहेको छ। प्रविधिको प्रयोगलाई निरन्तर रूपमा वृद्धि गर्दै लैजानेतर्फ आवश्यक कार्य भइरहेको छ भने चुस्त दुरुस्त सेवा प्रवाहका साथै दिगो आय आर्जन सुनिश्चितताका लागि व्यावसायिक ढङ्गबाट काम कारोबार सञ्चालनका लागि व्यावसायिक रणनीतिहरू समेत तय गरिँदैछ। हामी हाम्रो कामलाई कसरी अगाडि बढाउँछौँ, यो चाहिँ खाद्य व्यवस्थाको काम पनि छ, कम्पनीको काम पनि छ। हामीले चाहिँ सामाजिक दायित्व पनि पुरा गर्न छ, त्यसै गरी व्यापार पनि गर्न छ। हामीले मुनाफा नि कमाउनु छ, व्यावसायिक पनि बन्नु छ। यी दुईटा कामलाई कसरी सन्तुलन गरेर अगाडि बढ्ने भनेर अलिकति बेला हामी चाहिँ व्यावसायिक कार्ययोजना बनाउने काममा लागिरहेछौँ। व्यावसायिक कार्ययोजना यानि कि बिजनेस प्लानले हामीलाई क्लियर पिक्चर दिन्छ हामी कसरी अगाडि जाने।
अल्पकालमा कसरी जाने, मध्यकालमा कसरी जाने, दीर्घकालमा कसरी यसलाई सस्टेनेबल गराउने भन्ने कुराहरू त्यसले दिनेछ। त्यसै गरी अब हामी चाहिँ परिवर्तित कन्टेक्स्टमा विगतको जनशक्तिको साथसाथै अरू कस्तो संरचनाहरू हामीले राख्छौँ, सङ्घीय संरचना अनुकूल कसरी बनाउँछौँ, कस्तो कस्तो जनशक्ति थपेर जान्छौँ, कस्ता सेवाहरू थप्छौँ, कस्ता विज्ञताहरू थप्छौँ भन्ने कुरालाई ONM भन्छ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भन्ने सर्वे पनि हामीले गरिरहेछौँ। यति बेला चलिरहेको अवस्था छ। त्यसै गरी हाम्रो आर्थिक नियमावली, खरिद नियमावली, कर्मचारी प्रशासन नियमावलीहरू पनि हामी ड्राफ्ट गरिरहेछौँ। त्यसैले एक खालको हाम्रो चाहिँ यो विकास क्रममा, सङ्क्रमणकालको विकास क्रममा हामीले व्यवस्थापन गर्दै अगाडि बढेका छौँ र हामीले चाहिँ त्यो विगतको एउटा इतिहास, सुन्दर इतिहासलाई पनि निरन्तरता दिने र अहिले व्यावसायिक बन्ने कुरालाई पनि सँगै लैजानको लागि हाम्रा बिक्री काउन्टरहरू, हाम्रा चाहिँ भइरहेका कार्यालयहरूलाई कसरी सुधार गर्ने, तत्काल पनि कसरी सुधार गरेर चाहिँ हामीले हाम्रो कारोबारलाई सुचारू गर्न सक्छौँ भन्ने हिसाबले कामहरू अगाडि बढाएका छौँ। कम्पनीको मूलभूत उद्देश्य कुनै न कुनै रूपमा आम नेपालीको घर आँगनमा पुग्ने भएकाले यसका लागि समय सापेक्ष व्यावसायिक कार्ययोजना निर्माण गर्दै अघि बढ्न कम्पनी सदैव तयार रहेको छ।